जब जब इजरायलीहरू भेला हुन्थ्यो तब तब पलिस्तीहरूले आक्रमण गर्थ्यो। किन भन्दाखेरि मिस्पामा इजरायलीहरू कति प्रकारले भेला हुन्थ्यो भन्नुहोस् त? कति? 6वटा उद्देश्य भनेर। अब यसलाई बेली विस्तारमा हामी अगाडि बढौँ है। बाइबलले कुरा गर्छ उत्पत्ति किताब 31 अध्यायमा। उत्पत्ति किताब 31 अध्याय अनुसार जब इजरायलीहरू भेला हुन्थ्यो है, तब उनीहरू एउटा साक्षीको निम्ति त्यहाँनिर भेला हुन्थ्यो होइन। यहाँनिर भेला भएको, आज भेला भएको उयो चाहिँ हो उत्पत्ति किताब 31 अध्याय अनुसार है। उत्पत्ति किताब 31 अध्यायमा जुन हामीलाई यो घटना छ, यो मिस्पालाई पहिला मिस्पा भनिँदैन थियो है। उनीहरूले आरामी भाषामा उनीहरूले मिस्पालाई अर्कै शब्द दिएको थियो, अर्थ लागेको थियो। अनि हिब्रूहरूले है यो मिस्पालाई अर्कै भन्ने थियो। अनि पछाडि फेरि यसलाई बदली गरेर त मिस्पा भन्यो भनेर कुरा गर्छ। यहाँनिर 31 अध्यायको नि तपाईँले 47 पदलाई पढ्नुहोस् त। अनि लाबानले त्यसलाई यगर सहदूता भन्ने नाम दिए, अनि तर याकुबले त्यसलाई गलएद नाम दिए। यगर दूता भनेको के भने आरामी भाषामा होइन, आरामी भाषामा के भनेको अरे साक्षीको रास थुप्रो भनेको अरे। अनि अर्को के भन्यो, गलेद भनेको पनि हिब्रू भाषामा के भनेको अरे साक्षीकै थुप्रो। अनि पछाडि याकुबले यो गलेदलाई के भनेर नाम दिएछ 49 पद के अरे 49 पद अनुसार, र मिस्पा पनि मिस्पा पनि नाम दिएछ है। अनि मिस्पा भनेको मुनि दिएको छ। मिस्पाको नामको अर्थ के रहेछन्? लुकिएको। हजुर, लुकिएको होइन, पहरा बस्ने धरहरा, वाच टावर, पहरा बस्ने धरहरा मिस्पा भनेको। अनि यो मिस्पाको जुन साक्षीको थुप्रो, त्यो ढुङ्गाको थुप्रो लगाइने, त्यति लाबानले र याकुबको बिचमा के सम्बन्ध त्यो सर्टमा राखिदियो। अब यो ढुङ्गा चाहिँ यो साक्षी हो, यो ढुङ्गाको थुप्रो नगर तपाईँ यता पनि आउनु पाउनुहुन्न, अनि म पनि तपाईँको राज्यतिर तपाईँको ठाउँतिर आउँदिनँ। यसै कारणले परमेश्वर चाहिँ हामीको बिचमा के हुनुहुन्छ, एकदम यहाँनिर परमेश्वरले हामीको देखरेख गर्नुहुन्छ भन्ने, यहाँनिर परमेश्वरलाई साक्षी राखेको ठाउँ हो भनेर 49 पदलाई पुरै पढ्नुहोस् त भाइ। र मिस्पा पनि, किनकि तिनले भने जब हामी एकअर्काबाट अलग हुन्छौँ तब परमप्रभु मेरो र तिम्रो बिचमा पहरा बसुन्। 52 पदलाई पनि पढ्नुहोस् त, सुरुको मात्रै 52 पदको सुरुलाई। यो रास साक्षी होस्। यति नै, यो ढुङ्गाको रास चाहिँ के होस्? साक्षी होस्। भनेपछि इजरायली राजा मिस्पामा भेला हुनुको उद्देश्य सबैभन्दा पहिला के को लागि रहेछ? उनीहरू साक्षीको लागि रहेछ। उनीहरू मुक्ति पाएपछि, नयाँ जीवन पाएपछि, पापको क्षमा भएपछि उनी एक जग्गामा भेला हुनु पर्थ्यो। त्यो ठाउँ चाहिँ क्या रहेछ? मिस्पामा। म त्यो मुक्ति पाएको विश्वास हे, नयाँ जन्म पाएको मान्छे भनेर एउटा चिनारीको लागि पनि उनीहरू है त्यहाँ भेला हुन्थेछन् मिस्पामा। भनेपछि सबैभन्दा पहिला नम्बरमा इजरायली र मिस्पामा भेला हुनुको उद्देश्य के थिएछन्? एउटा साक्षी थिएछ। दोस्रो नम्बरमा न्यायकर्ता किताब आउनुहोस् त। न्यायकर्ता किताब 10 अध्यायमा, न्यायकर्ता किताब 11 अध्यायमा हुनुपर्छ। 11 अध्यायको नि हामीले पढ्नुपर्छ। न्यायकर्ता किताब 11 अध्यायको तपाईँले 29 पदलाई पढ्नुहोस् त एकचोटि। तब परमप्रभुका आत्मा यिप्तहमाथि आउनुभयो, अनि तिनी गिलाद र मनस्सेबाट भएर अघि बढे र गिलादको मिस्पे हुँदै अघि बढे। त्यहाँ मिस्पामा अनि 34 पदलाई पनि पढ्नुहोस् त। अब अनि जब यिप्तह मिस्पेमा आफ्नो घरमा आए, यति नै मिस्पामा आइपुगे है। अनि त्यहाँदेखि 11 अध्यायको तपाईँले फेरि पढ्नुपर्ने हुन्छ। 11 पदलाई पढ्नुहोस् त। तब यिप्तह गिलादका बुढा प्रधानहरूसित गए, अनि मानिसहरूले तिनलाई आफूमाथि शासक र सेनापति बनाए। अनि यिप्तहले मिस्पेमा परमप्रभुको सामु आफ्ना सबै कुराहरू भने। मिस्पामा भेला भए, मिस्पामा यिप्तहले सबै कुरा भने, मिस्पामा आइपुगे भन्ने कुरा हामीले कसको जीवनमा देख्यौँ? यिप्तहको जीवन। भनेपछि यहाँनिर त मिस्पामा आएर चाहिँ
हिप्तले के कुरा गरेको थिए त भन्दा एउटा कन्डिसनल एउटा के भनौँ शर्त राखेको थियो एउटा होइन। तपाईँले मलाई यसो गरिदिनु भयो भने म यसो गर्छु। भाकल त भाकल गर्यो, शर्त राख्यो, यसै कारण त्यहाँ कन्डिसनल एउटा प्रमिस गर्यो उनीहरूले यो। भनेपछि दोस्रो नम्बरमा हामीले हेर्दाखेरि चाहिँ है इजरायलीहरू मिस्पामा भेला हुनुको उद्देश्य चाहिँ है एउटा हामीले परमेश्वरसँग शर्त राखेर म यस जग्गामा आएको छु, मलाई यसो गरिदिनु, यसो गर्नु सक्नुहुन्छ तपाईँले भनेर पनि हामीले भन्नु सक्ने मिस्पामा आएर है दोस्रो नम्बर। अनि तेस्रो नम्बरमा हामीले हेर्दाखेरि चाहिँ मिस्पामा जब इजरायली भेला हुन्थ्यो तब उनीहरू प्रतिज्ञा गर्नुको लागि भेला हुन्थ्यो अरे इजरायलीहरू। न्यायकर्ता किताब 21 अध्यायमा अनुसार न्यायकर्ता किताब 21 अध्यायमा आइपुग्दै त्यहाँ कुरा गर्छ है इजरायलीहरू मिस्पामा के भयो अरे भेला भयो अरे। अनि तिनीहरूले एउटा प्रतिज्ञा है मिस्पेमा यसो भन्दै इजरायलका मानिसहरूले के गरे अरे कसम खाए। यहाँ भन्छन् है मिस्पामा इजरायलीहरू भेला भएको तिनीहरूले एउटा शपथ खाए, प्रमिस गरे भनौँ न है, परमेश्वरसँग एउटा प्रतिज्ञा गरे। त्यो प्रतिज्ञा चाहिँ के गर्यो भन्दाखेरि अब उपरान्त हाम्रो छोरीहरू चाहिँ विवाहको लागि बिन्यामिनको गोत्रलाई के गर्ने छैन, हामी दिने छैन। यो भाकल गर्नु चाहिँ नि कति गाह्रो पो थियो, किन बिन्यामिन त आफ्नै दाजुभाइको उयो हो नि त, एउटा गोत्र हो नि त। तर किन यहाँनिर उनीहरू भाकल गर्न आएको छन् भन्दाखेरि आज बिन्जामिनको सबैले त होइन तर कतिपय त्यहाँको बदमास केटाहरूको बेहोराको कारणले गर्दा, उनीहरूको स्वभावको कारणले गर्दा, उनीहरूको आज कर्मको कारणले गर्दा, कुकर्मको कारणले गर्दाखेरि सारा नम्बरमा चाहिँ इजरायलीहरू मिस्पामा भेला हुनुको उद्देश्य थियो परमेश्वरसँग प्रतिज्ञा गर्नुको लागि, प्रतिज्ञा बाँध्नुको लागि है। हामीले यो पाठ पढ्दाखेरि हामीले यहाँनिर हेर्दाखेरि आज हामीलाई विभिन्न प्रकारको एउटा व्यथा छ क्या सबैको हृदयमा है। हुर्किरहेको जवान छोरा छोरीको निम्ति जसको विवाह भएको छैन, जसको अन्य जातिसँग सम्बन्ध छ, जसको के भनौँ ठिक प्रकारको सम्बन्ध छैन है। आज यस्ताको कारणले गर्दाखेरि पनि यहाँ वैवाहिक कुराले गर्दाखेरि आज इजरायलमा यस्तो खालको अत्याचार भयो। अनि त्यो अत्याचारको कारणले गर्दाखेरि चाहिँ इजरायलीहरूले 11वटा गोत्र मिलेर इजरायलहरूको त्यहाँ बिन्जामिनको सबै कुललाई मार्छन्। त्यति बेला मार्दाखेरि 25,000 जना पुरुषहरूलाई त्यहाँनिर मारेको हामी यहाँ इतिहासमा पढ्छौँ है। अनि उनीहरूको रहेको 600 जना मान्छे मात्र, 25,600 जना बिन्जामिनहरू युद्ध गर्न आएको थिए, तर 25,000 मर्दा 600 जना मात्रै बाँचेर यहाँ भाग्छन्। इजरायलहरूको बिचमा यस्तो एउटा खालके नराम्रो घटना भयो है, जुन घटनाले गर्दाखेरि अर्काको श्रीमतीमाथि नराम्रो नजर लगाएको कारणले गर्दाखेरि त्यो मृत्यु भयो है। त्यो पनि कसको भन्दा एउटा पुजारीको श्रीमतीमाथि है। यसै कारणले नि बाइबलले के कुरा गर्छन् भन्दाखेरि यहाँ अयुबको किताब 31 अध्यायमा आएर कुरा गर्छ, म मेरो आँखासँग एउटा बाचा बाँध्छु है। त्यो बाचा चाहिँ के हो भन्दाखेरि कुनै पनि स्त्रीहरूलाई के गर्ने, नराम्रो दृष्टिले नहेर्ने भनेर कुरा गर्छ। कुदृष्टिले नहेर्ने मैले एउटा सङ्कल्प गरेको छु भनेर अयुबको किताब 31 अध्यायको 1 पदमा पढ्नुहोस् त। मैले मेरा आँखाहरूसँग एउटा बाचा बाँधेको छु, अनि तब किन म कुनै कन्यामाथि आँखा गाडु है। आँखा गाडु यहाँ मैले चलाउने गरेको बाइबलले त्यो भन्छन् कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले दृढ सङ्कल्प गरेँ भन्छ। सङ्कल्प मात्र होइन, कस्तो सङ्कल्प, दृढ सङ्कल्प गरेँ अहिले नि है। कुनै स्त्री भनेपछि आज यो जुन घटना पढ्दैछन् सबैलाई कतिलाई थाहा छन् होला, कतिलाई थाहा छैन है। कताको कता कुन चाहिँ कुरा भन्ने जस्तो लाग्छन् भने न्यायकर्ता किताब तपाईँले 18-19 अध्याय तपाईँले मजाले पढ्नुभयो भने 20 अध्याय पढ्नुभयो भने त्यो घटना त्यहाँनिर लेखिएको छ है। पाहुना गएको मान्छेलाई त्यहाँ बिन्जामिनीहरूको कतिपय बदमास केटाहरूले है त्यो लेवीका श्रीमतीलाई बोलाएको कुरा, अनि त्यही कारणले गर्दाखेरि चाहिँ मरेको मृत्युको मुखमा परेको कुराहरू छ क्या। अनि सारा इजरायलीमा पुग्छ। अहिलेसम्म इजरायलमा यस्तो घटना भएको थिएन, किन यस्तो भयो त? अब यस्तो खालको घटना चाहिँ हामी इजरायलमा घरिघरि दोहोरिनु हुँदैन भन्ने उद्देश्य लिएर चाहिँ
आक्रमण गर्दाखेरि पनि सबै मारिसकेर पनि उनीहरूको रिस नमर्दाखेरि आज मिस्पामा आएर उनीहरूले एउटा प्रतिज्ञा गर्छ, अब उपरान्त चाहिँ विवाहमध्ये हामीको छोरीहरू यस्तो दुष्ट व्यवहार भएको परिवारमा दिनु हुँदैन, बरु गरिब होस्, नपढेको होस् बरु, तर श्रीमतीलाई सम्मान गर्ने, माया गर्ने त्यो हुनुपर्छ। आफ्नो छोरी चेलीलाई है महलमा राख्नु नसकोस्, तर मेरो घरमा हुर्केकी छोरीलाई चाहिँ उनीहरूले माया दिएर है आदर दिनु सकोस्, एउटा पुरुषले एउटा स्त्रीलाई सम्मान दिनु पनि सम्मान दिनु सकोस्, यस्तो खालको जातिमा चाहिँ विवाह होस्। तर जुन चाहिँ दुष्ट छ, एउटा स्त्रीलाई सम्मान गर्न नसक्ने जातिको छोराहरूसँग चाहिँ हामी आफ्नो छोरीहरू विवाह गर्नु दिँदैनौँ भन्ने एउटा कस्तो एउटा ठुलो सङ्कल्प गर्यो क्या है। यसै कारण धेरैजनाले आफूले आफूलाई यस्तो खालके भुब्रोमा हालिसकेका छन्, कतिले हाल्नु अटेको छ है। आमा बाउको इच्छा त यो छैनन् कि है, आमा बाउको प्रत्येक इच्छा के हुन्छन् भन्दाखेरि राम्रै होस् है। आत्मिक आमा बाउले कस्तो छोरी खोज्छन्, छोराहरू खोज्छन्, बुहारीहरू खोज्छन् भन्दाखेरि प्रभुलाई माया गर्ने, प्रभुलाई आदर गर्ने खोज्छन् है। तर आत्मिक छैनन् भने चाहिँ पढेको, धन, जात पात त्यो हुन्छ। यसै कारणले जब विवाहको कुरामा यस्तो हुन्छ नि, तब त्यो परिवारमा कता न कता के भएर जान्छ, अनमेल, अनेकता, गडबडी, यहाँसम्म कि विभाजन पनि भएर जान्छ। अनि भविष्यको दिनमा आमा बाउहरू यस्तो पछुताउनु पर्छ, मैले किन यस्तो खालको कुरा हेरिबसेँ मैले है। अरे मेरो छोरीको लागि मैले पढेको हेरिबसेँ, मेरो छोरीको लागि मैले धनी हेरिबसेँ है, राम्रै हेरिबसेँ। यसै कारणले मेरो छोरीको अहिले जिन्दगी केही भइरहेको छ, अहिले नरक जस्तो भइरहेको छ। न त सेवामा आउनु पाउँछ, न त प्रार्थना गर्नु दिन्छ है, न त प्रभुको नाम लिनु दिन्छ। आज प्रभु यीशुको नाम लिने व्यक्ति छोरी आज कुन चाहिँ उसको अगाडि के अरे ईश्वरको अगाडि निहुरिरहनु परेको छ, उसको लोग्नेको बाध्यता। भविष्यमा कतिजना आमा बाउलाई हामीका छोराछोरीले रुवाउने हो है। यसो पनि अहिले नै तपाईँ र मैले पनि प्रत्येक आमा बाउले यो खालके मिस्पा रूपी परमेश्वरको घरमा आएर तपाईँले मैले प्रार्थना गर्दै यो खालके भाकल गर्नु पर्यो, प्रतिज्ञा गर्नु पर्यो, प्रभु मेरो घरमा छोराछोरीहरूको नै छ, यिनीहरूको विवाह चाहिँ पवित्र विवाह हुनुपर्छ, तपाईँको वचन आधारित भनेर चाहिँ भाकल गर्नु। मेरो छोरी किन अन्य जातिको घरमा गएर आज उनीहरू त्यहाँनिर नरक के जीवन जिउनु, मेरो छोराले किन यस्तो खालको कुरा ल्याएर उनीहरू आज बुहारीकोतिर लाग्नु भनेर चाहिँ आज तपाईँ र मैले भाकल गर्नुपर्छ है। यस्तो नहुनको लागि पनि इजरायलीहरू तेस्रो नम्बरमा मिस्पामा भेला हुन्थ्यो, बुझ्नुभयो। अब चौथो नम्बरमा आउनुहोस्। चौथो नम्बरमा इजरायलीहरू मिस्पामा भेला हुनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि जब उनीहरूको बिचमा परिस्थिति आउँथ्यो, जब उनीहरू शत्रुको हातमा परेको हुन्थ्यो, तब उनीहरू उपवास बस्नको लागि है परमेश्वरको के अरे त्यो मिस्पा भन्ने ठाउँमा आएर उनीहरू त्यहाँनिर के गर्थे, भेला हुन्थ्यो भनेर पहिलो सामुएल किताब 7 अध्यायको 5 पदलाई पढ्नु त। अनि सामुएलले भने, सुन्नुहुन्छ तपाईँ त्यहाँ छेउमा बस्नु, मेरो त घरिघरि जान्छ कि भन्नुहोस् त। अनि सामुएलले भने, सारा इजरायललाई मिस्पेमा भेला गराऊ अनि र म तिमीहरूका निम्ति परमप्रभुलाई प्रार्थना गरिदिनेछु। यति नै है। सारा इजरायलीलाई कहाँ भेला गरौँ भाइ? मिस्पामा भेला गरौँ। किन भन्दाखेरि नि अलिक मुनि हेर्दाखेरि त्यहाँ अघि हामी पढिलो, म तिमीहरूको निम्ति के गर्छु, प्रार्थना गरिदिन्छु। अलिक मुनि भन्छन् उनीहरूले त मिस्पामा भेला हुँदाखेरि चाहिँ के गर्थेछन् भन्दाखेरि नि भेडा, बाख्रा, कुखुरा, बाख्रा है के हुन्छ, परेवाहरू, घिउको डल्लाहरू, अन्डाहरू लिएर आउँदैन थिएछन्। यो आफूले कमाएको त्यो पहिलो फलहरू, हातको त्यो कट्नी गरेको धान, गहुँहरू, मुरी लिएर आउँदैन थिएछन्। मिस्पामा आउँदाखेरि चाहिँ उनीहरूले के गर्थेछन् भन्दाखेरि सबैले एक गाग्री पानी ल्याउँथेछन्। सायद दिदीबहिनीले डोकोमा बोक्थ्यो कि दाजुभाइले काँधमा यो खालको हालेर बोक्थ्यो कि है। सबैले मिस्पामा आउँदाखेरि त के पो गर्थेछ, पानी मात्रै ल्याउँथेछ, अरू केही पनि ल्याउँदैन थिएछ। अनि मिस्पामा आएर जब भेला भइसकेपछि नि त्यहाँ एउटा वेदी बनाएको थिएछ। अनि त्यो वेदीमा चाहिँ के गर्थेछन् भन्दा उनीहरूले त्यो पानी त त्यहाँनिर वेदीमा के अरे पानी त्यो जसले बोकिरहेको छ पानी त्यो त्यहाँनिर ल्याएर पानी घोप्टाउँथेछन्। अनि किन मिस्पामा उनीहरूले पानी घोप्टाउने यिनीहरूको रीति थियो, चलन थियो भन्दाखेरि
उनीहरू मिस्पामा आउँदाखेरि चाहिँ परमेश्वरले उपासना गर्नुहुन्थ्यो। उपास गर्नको लागि, उपासना होइन, उपास गर्नको लागि आउँथ्यो। प्रार्थनामा समय व्यतीत गर्नको लागि आउँथ्यो। अनि प्रार्थनामा समय व्यतीत गर्नु आउँदाखेरि चाहिँ उनीहरूले आफूलाई भन्थ्यो परमेश्वरको दृष्टिमा, यहाँनिर आउनुहोस् त, पहिलो सामुएल किताब 14 अध्याय होला, 14 अध्यायको 14 पदलाई पढ्नुहोस् त। पहिलो सामुएल किताब 14 अध्यायको 14 पदलाई, परमेश्वरको दृष्टिमा हामी पनि के अरे भाइ। अनि योनातान र उनको हतियार बोक्नेले, होइन सरी, दोस्रो सामुएल पढेछ, दोस्रो सामुएल 14 को 14 होइन, त्यहाँ पढ्छ के कुरा गर्छन् भन्दाखेरि 14 को 14 पढ्नुहोस् त। किनभने हामी निश्चय मर्नै पर्छ अनि र भुइँमा पोखिएको पानी जस्तै जो फेरि उठाउन सकिँदैन। भुइँमा पोखिएको पानी जस्तै भन्ने कुरा गर्छ। भनेपछि मान्छेको जीवन पनि परमेश्वरको दृष्टिमा के जस्तो, मतलब एउटा भुइँमा पोखिएको पानी जस्तो। यसै कारणले उनी यो भन्नु चाहिरहेको छ कि जब पनि उनीहरू मिस्पामा भेला हुन्थ्यो, परमेश्वर हामी केही पनि होइन तपाईँको दृष्टिमा, हामी त एउटा भुइँमा पोखिएको पानी जस्तो मात्र, एकचोटि बितेपछि उठाउने पानी ल्याएर त्यहाँनिर घोप्ट्याएर देखाउँथ्यो। अनि उनीहरूले सारा दिन केमा बिताउँथ्यो अरे भाइ, उपासमा बिताउँथ्यो भनेर छ। हामीको यता पहिलो सामुएल 7 अध्यायको 6 पदलाई पढ्नुहोस् त। अब अनि उनीहरू मिस्पामा भेला भए र पानी उगाएर त्यो लगाए। अनि त्यस दिन उपवास बसेर त्यहाँ भने हामीहरूले परमप्रभुको विरोधमा पाप गरेका छौँ। अनि मिस्पेमा सामुएलले इजरायलीहरूको न्याय गरे। है, हामीले परमेश्वरको विरुद्धमा पाप गरेको छौँ भनेर उनीहरूले एकदम उपासमा समय बिताएको कुरा गर्छ, पानी घुट्याएको। भनेपछि हामीले चौथो नम्बरमा हेर्दाखेरि चाहिँ इजरायलीहरू मिस्पामा भेला हुनुको उद्देश्य के पनि थिएछ, उनीहरू हामी केही पनि होइन भनेर एउटा पश्चाताप गर्नुको लागि, अघि प्रतिज्ञाको लागि छुट्यो भने तेस्रो नम्बरमा, चौथो नम्बरमा पश्चाताप गर्नको लागि पनि इजरायलीहरू मिस्पामा भेला हुन्थेछ। अब कति नम्बर पुग्यो हामी, पाँचौँ नम्बर। पाँचौँ नम्बरमा हेर्दाखेरि इजरायलीहरू मिस्पामा किन भेला हुन्थ्यो, कुन उद्देश्य लिएर भन्दाखेरि त्यहाँनिर भन्छन् उनीहरू भिजिट गर्नुको लागि पनि मिस्पामा उनीहरू के गर्थ्यो अरे, मिस्पालाई उनीहरूले भिजिट गर्थ्यो अरे। यहाँ भन्छन् प्रभुको दास समुएलले थुप्रै जग्गा भिजिट गर्थ्यो है, थुप्रै जग्गा भिजिट गर्दाखेरि त्यहाँनिर कुरा गर्छन् मिस्पामा पनि है, गिलातलाई, बेतेललाई अनि मिस्पालाई उहाँले भिजिट गर्नुहुन्थ्यो अनि आफ्नै घर रामामा फर्किनुहुन्थ्यो भनेर कुरा गर्छ। भनेपछि मिस्पा त्यो ठाउँ जुन ठाउँलाई प्रत्येक विश्वासीले के गर्नुपर्छ, भिजिट गर्नुपर्छ। मिस्पा त्यो ठाउँ हो जुन ठाउँलाई परमेश्वरको घरसँग तुलना गर्छ। अनि पक्का मुक्ति पाएका विश्वासीहरूले, मानिसहरूले चाहिँ परमेश्वरको घरलाई के गरेको हुनुपर्छ, भिजिट गरेको हुनु, परमेश्वरको घरमा आएकै हुनुपर्छ होइन। परमेश्वरको घरमा आउनु पाएको छैनन् भने पनि यति बेला के कसो हुनेछ भनेर के राख्नुपर्ने, त्यहाँनिर एकदम त्यहाँ सम्बन्ध राख्नुपर्ने परमेश्वरको घरसँग। यसै कारणले पहिलो सामुएल किताब 7 अध्यायको नि कतिमा 15 पदलाई पार्नुहोस् त। अनि सामुएलले आफ्नो जीवनभरि नै इजरायलको न्याय गरे। अनि वर्षै पछि तिनी बेतेल अनि गिलगाल अनि र मिस्पेमा चक्कर लाउँथे अनि र यी सब ठाउँहरूमा इजरायलको न्याय गर्थे है, र रामामा फर्किन्थे होइन। अनि भन्छन् यो मिस्पा चाहिँ त्यो ठाउँ हो जुन ठाउँ चाहिँ प्रभुको दासले के गर्नुहुन्थ्यो, भिजिट गर्नुहुन्थ्यो, भ्रमण गर्नुहुन्थ्यो है। यसै कारणले पाँचौँ नम्बरमा मिस्पामा इजरायलीहरू त्यहाँनिर हामीहरूको मिस्पा के कसो हुनेछ, साक्षीको ठाउँ के भइरहेको छ, त्यहाँ प्रतिज्ञा गर्ने ठाउँ के कसो हुँदैछ, त्यहाँनिर एकदम भाकल गर्ने एउटा कन्डिसनल, त्यहाँ भाकल गर्ने ठाउँमा के कसो हुनेछ भनेर भिजिट गर्नुपर्ने मान्छेहरूले, प्रभुको छोराछोरीहरूले, प्रभुको दास दासीहरूले है। अहिले त सुनिन्छ प्रियो धेरैवटा ठाउँ त मेचको सेवा पनि के भएको छ, क्लोज भएको छ। अनि मैले उनीहरूलाई अब सानो मान्छे तर अब ठुल्ठुलो कुरा गरे जस्तो है, त्यो अवधमा त पुगेको छैन, तर भए पनि अब कुरामा कुरा भनिन्छ उनीहरूलाई के भन्छौँ भन्ने चाहिँ है। अनि तपाईँहरू त ती सेवा घरमै हुनुहुन्छ नि त है। अनि सेवा घरमै भएको तपाईँ लोग्ने स्वास्नी त हो, सेवा घरमै बस्नुहुन्छ त, अनि मेचको सेवा किन बन्द गर्नुभएको तपाईँहरूले? खोइ हामीलाई हुकुमै यस्तो भयो, मेचको सेवै नगर्नु भनेको छ। मेचको सेवा पनि गर्नुपर्छ। अनि कतिवटा ठाउँमा चाहिँ है अहिलेको समयमा के गरिरहेको छ त, बिहान 4 बजेदेखि सेवा गरेर कहिले 5 बजेदेखि सेवा गर्छ,
6-7 बजे त उनीहरूको आराधना सेवा मेसको सेवा सक्छन् है। जहाँनिर सेवक सेविकाहरू छन् त्यहाँनिर पनि कतिवटा जिम्मेवारी त्यो गर्छ। तर कतिवटा ठाउँमा त जिम्मेवारी आफै पनि कहाँ पुग्नु सकेको छैन, मिस्पा रूपी परमेश्वरको घरमा पुग्नु सकेको छैनन् आज है। किन परिस्थिति यस्तो भयो अनि परमेश्वरको त्यो मेस पनि आज के भएर चाहिँ मेसको सेवा पनि के भयो, बन्द भइरहेको छ। धेरैवटा ठाउँमा त प्रभु घरमा त अब त ल्याउ पलाइ पनि सक्यो होला है। माकुराको जाले झ्याप भइसकेला, इलामी झारहरू वरिपरि उम्रिसकेला, त्यो के अरे दुबोहरूले निकै माथि माथि पुगिसकेला, किनकि धेरैजनाले परमेश्वरको घर मिस्पामा है भिजिट गर्नु छोडिसकेको छन् क्या। यसै कारणले भिजिट गर्दै गर्नुहोस् है तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ है। आइतबारको दिन तपाईँ जानु सक्नु भएन भने कुनै बेला पनि अरू बेला पनि गएर त्यहाँनिर के कसो छ हौ, यहाँनिर हाम्रो सेवा गर्ने भाइ बहिनीहरू छ। सेवा गर्ने भाइ बहिनी तपाईँको मण्डलीमा छैनन् भने पनि हामीको उपासना गर्ने सेवा घर आज कस्तो छ घर भनेर यसो समय निकालेर गएर बडाल कुलाल गरिराख्नुहोस्। त्यहाँ झारहरूले पुर्याएको छ भने गोडी राख्नुहोस्। टोइलेटमा त्यहाँ ल्याउ लागिराखेको छ भने यसो गरेर ब्रस गरिराखेर आउनुहोस्। यो चाहिँ समिलले गर्ने कर्तव्य तपाईँले गर्नुहुन्छ। यसै गरेर मिस्पालाई समिलले के गर्थ्यो अरे, भिजिट गर्थ्यो अरे 5औं नम्बरमा। अनि 6औं नम्बरमा कुरा गर्छ, के कुरा गर्छन् भन्दाखेरि मिस्पा त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ इजरायलको सबैभन्दा पहिलो राजालाई उभ्याएर त्यहाँनिर के गरेको, एनाउन्स गरेको हो कि अब उपरान्त चाहिँ तिमीले चाहेको राजा र परमेश्वरले तिमीलाई दिनुभएको राजा चाहिँ यहाँ हुनुहुन्छ भनेर है एनाउन्स गरेको ठाउँ मिस्पा थियो। यसै कारण यहाँनिर आउनुहोस् त, यहाँनिर पहिलो सामेल 10 अध्यायमा आएर त्यो कुरा गर्छ। 10 अध्यायको नि यहाँनिर समीरले इजरायलीहरूलाई मिस्पामा परमप्रभुको काम भेला गराए भन्छन्। 17 पदलाई भन्नुहोस् त, 10 अध्यायको 17। तब सामुएलले मानिसहरूलाई मिस्पेमा परमप्रभु कहाँ भेला गरे है। मिस्पामा समीरले फेरि के गरेछन्, भेला गरेछन्। किन भेला गराएछन् भनेर कुरा हेर्दाखेरि चाहिँ यहाँनिर हामीलाई थाहा लाग्छ है। साउललाई आज राजा घोषणा गर्नुको लागि तिमीहरूले चुनेको राजा त यहाँ हुनुहुन्छ, हेर त तिमीले चुनेको राजा भनेर कुरा गर्छन्। कतिमा 23 पद हो कि कति पद हो, 23 पद हो, पढ्नुहोस् त। तब तिनी दगुरेर गए र तिनलाई त्यहाँबाट ल्याए। अनि जब तिनी मानिसहरूको बिचमा उभिए तब तिनी सबै मानिसहरूभन्दा आफ्नो कुमदेखि 24 पद रहेछ भाइ, 24 पदलाई। अनि सामुएलले सबै मानिसहरूलाई भने, अनि तिनलाई हेर। आज कसलाई हेर्नु लगाइरहेको छ, तिनलाई हेर, एउटा राजालाई हेर्नु लगाइरहेको छ। अनि के भन्नुभयो, जसलाई परमप्रभुले चुन्नु भएको छ। यति नै, हेर ती मानिसलाई भने यहाँ भन्छन् क्या, परमप्रभुले चुन्नु भएको मानिसलाई हेर। अरे भनेपछि परमेश्वरले एउटा अभिषेक कसै व्यक्तिलाई अभिषेक गर्नुहुन्छ, कसैलाई अगाडि चिनाउनुहुन्छ भने चाहिँ नि त्यो कहाँनिर चिनाउनुहुन्छ, मिस्पामा आएर। यसै कारणले नि यो मिस्पा चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ 6औं नम्बरमा चाहिँ जुन ठाउँमा चाहिँ राजा अभिषेक गरेपछि उनीहरूलाई चिनाउने ठाउँ। अरू के भन्नु, त्यसलाई के शब्द दिन सक्छ हामीले है, राजालाई त्यहाँ प्रस्तुत गर्ने ठाउँ भनौँ न। यसै कारणले परमेश्वरको घर त्यो घर हो है, मिस्पा रूपी घर हो, जहाँनिर चाहिँ परमेश्वरको दासहरू, परमेश्वरको सेवकहरू त्यहाँनिर हामी भेट्न सक्छौँ है। अब धेरैवटा ठाउँमा कति खुल्लोपना भइरहेको होला। आजभन्दा धेरै वर्ष अगाडि एकजना दाइले यो मान्छेलाई गर्नुहुन्थ्यो, हामी एलसदाईमा आउँछौँ, कसलाई भेट्छौँ त हामी। अस्ति सन्डे स्कुलमा त्यही कुरा यो मान्छेले बाँटिरहेको थियो है। टेन्डु बङ्गल, प्रभु दास टेन्डु बङ्गलको बारेमा नानीहरूको बिचमा, ताकि हामीको नानीहरूले पनि चिन्नु न टेन्डु अक्कु को हुनुहुन्थ्यो भन्ने कुरा, उहाँको कतिवटा कुरा कलेक्सन गरेर है, आन्टीसँग कला आन्टीसँग बात भयो, कति कुरा कलेक्सन गरेर उहाँलाई प्रस्तुत गरिरहँदाखेरि है मलाई त्यो अनुभव भइरहेको थियो। हामी त अब टुर आफू भयो क्या हो, अब एलसदाई जाँदाखेरि त अब हामी कसलाई भेट्यौँ, भित्रबाट खल्लोपना लाग्यो क्या मलाई नि है। यसो सम्झिन्छु अङ्कलले मलाई बोलाउनु भएको, ए बुहारी ठिकै छ भन्ने सोच्नु भएको है। अनि यस्तोमा पक्रेर क्या यति छोटो प्रार्थना गर्नुहुन्थ्यो भाइ, प्रणय खै त त्यहाँ बस्नु भएको नि होइन। हामी चाहिँ अन्त लु यो पनि दार्जिलिङबाट आएछ प्रार्थना गरौँ भनेर यहाँ पाखुरामा पक्रेर भुइँमा बस्दा नबस्दा आफू तयारी हुँदा नहुँदा टेन्डु बङ्गलले प्रार्थना गरिसक्नु थियो। लु प्रभु यो दानी लाग्छ दार्जिलिङमा, यसले अब काम गर्नुपर्छ यहाँ सेवा घरमा, प्रभु आमिन सक्दिनँ हुन्थ्यो है। यसै कारणले नि प्रभुको घरमा आज कस्तो
उहाँहरूलाई पनि एउटा अनुभव भइरहेको होला, त्यो एलसिडीमा बस्ने, त्यो सेवा गर्नेहरूलाई, त्यहाँको विश्वासीहरूलाई है एउटा खुल्लोपना भइरहेको होला। यो आज प्रभुको दास हुनुहुन्न। यसै कारणले धेरैवटा ठाउँमा प्रिय मिस्पामा यस्ता हेर त्यो मानिस भनेर परमेश्वरको दासले देखाउन सक्नु भएको छैन। के आज तपाईँ र मलाई जुन जुन गाउँमा बसेको छौँ, जुन जुन ठाउँमा छौँ, जुन जुन अफिसमा, जुन जुन ठाउँमा हामी काम गरिरहेको छौँ, आज अन्य जातिहरूले तपाईँको छिमेकीहरूले, तपाईँसँग काम गर्ने साथीहरूले आज तपाईँलाई भन्नुसक्छ कि हेर न हेर साँचो नयाँ जन्म पाएको क्रिस्चियन त यस्तो पो हुँदो रहेछ त भनेर चिनाउनु सकिरहेको छ कि चिनाउनु सकेको छैन? कि तपाईँ आफै पनि भन्नु सक्नु भएको छैन कि तपाईँको जीवन नै त्यहाँनिर बर्बाद भएको कारणले गर्दाखेरि है? एक दिन अस्ति यो कुरा यहाँनिर बाँसिरहेको थियो। यो मान्छेले गान्तोकमा बप्तिस्मा भएछ। बप्तिस्मा सकेर नि दुईजना साथी सँगसँगै भेट भएछ कि त्यहाँकै दाजुले भन्नुभएको। अनि यसो भेट भएर त अरे जय मसी भन्छ अरे क्या, जय मसी तपाईँ पनि विश्वासी हो भन्छ अरे। अनि हो नि, कहिले थियो यहाँ विश्वासी अमेरिकामा आएको भन्ने सोधेछ अरे क्या, नयाँ विश्वासीले नि भर्खर बप्तिस्मा लिएको। अनि म त यहाँनिर सङ्गत गरेर थुप्रै वर्ष भयो, लगभग 15 वर्ष 12-15 वर्ष भयो भनिन्छ अरे। अनि तपाईँ त क्रिस्चियन हो भने त अहिले मलाई थाहा थिएन त। अन्त किन भन्दाखेरि भर्खर ग्रहण गर्ने बप्तिस्मा लिने विश्वासी र त्यो उहिलेको विश्वासी पुरानो 12-15 वर्ष के अरे सङ्गति गर्ने विश्वासी त एउटै अफिसमा पो काम गर्दो रहेछ अरे कि म क्रिस्चियन हो भनेर त कहिले नबताएको पो रहेछ अरे। त्यो दिन सेवा घरमा देख्दा छक्कै पर्छ, तपाईँ पनि विश्वासी हो भन्नु अरे क्या। यसर्थ नि तपाईँ र मलाई पनि के छन् भन्दाखेरि आज मिस्पामा परमेश्वरको दासले सारा इजरायलीलाई देखाएको जस्तो आज तपाईँलाई पनि मिस्पामा ल्याएर एउटा नमुना बनाएर सारा संसारमा प्रस्तुत गर्न चाहिरहनु भएको छ। हेर मैले चुनेको मान्छे त यस्तो हुन्छ होइन? किनकि प्रभुको दास दासीलाई, प्रभुको छोराछोरीलाई उनीहरूको बोलीबाटै चिन्छ भने जस्तै हामीले परिदृश्यमा हेरिसकेको थियो होइन र है? मर्कुसको किताबमा तिमी त पक्का पनि के हो गालिलका हो किनकि तिम्रो बोली नै त्यस्तो छ। प्रभुसु हिँडेर आउँदै हुनुहुन्थ्यो परबाट, निकै पर आउँदै हुनुहुन्थ्यो प्रभुसु। उहाँको हिँडाइमै यौनाले चिन्नेहरूले कि भन्छन् हेर संसारको पापलाई उठाएर लैजाने ठाउँमा चिनाउनु सकिन्छ। यसै कारण तपाईँ र मेरो हिँडाइमा, बोलाइमा, बसाइमा, लुवाइमा, खुवाइमा है हाम्रो सबै कुरामा पनि हामीलाई चिन्नु पर्छ कि गाउँको मान्छेले, तपाईँको छिमेकीले है यो चाहिँ पक्का क्रिस्चियन है भनेर है। एउटा सानो नमुना यो मान्छेको भन्नु मन लाग्यो मलाई। जब म स्कुल पढ्दै थिएँ तब स्कुल पढ्दै गर्दाखेरि नि त्यति बेला यो मुक्ति पाएको जीवन त मेरो थिएन, तर क्रिस्चियन चाहिँ म थिएँ पक्कै। कसरी भन्दाखेरि कटेज मिटिङ, प्रत्येक कटेज मिटिङ गइन्थ्यो किनकि हस्टेलमा बसेको कारणले गर्दाखेरि कटेज मिटिङमा भात दिन्थ्यो हामीलाई। या कोही बेला बस्तीमा तरुल दिन्थ्यो, कोही बेला पुरी पुलेर दिन्थ्यो कि आम त्यसकै लोभले भने कटेज मिटिङदै गइन्थ्यो है। अनि आइतबार पनि गइन्थ्यो। अनि हस्टेलमा स्कुलमा जहाँ 12-13जना स्टुडेन्टहरू थिए त्यति बेला स्कुलमा है। त्यति बेला मेरो क्लासको मान्छे साथीहरूले मलाई के भन्थ्यो भन्दाखेरि यो देवेन्द्र चाहिँ पक्का क्रिस्चियन है भन्थ्यो। किन भन्दाखेरि अब मेरो पाप क्षमा भएको जीवन मलाई अनुभव छैन, किन मैले ग्रहणै गरेको थिएँ। म चर्च मात्रै जान्थेँ, त्यति चर्च गएकोले गर्दाखेरि म केही खाँदिनँ थिएँ भन्दाखेरि त्यो प्रसाद खाँदिनँ थिएँ, खैनी बेडी सिगरेटहरू केही खाँदिनँ थिएँ है। अनि त्यो साथीहरू त्यहाँनिर त्यो स्कुलमा के पूजा आजा गर्दाखेरि म त्यहाँनिर उपस्थित हुँदिनँ थिएँ। म क्रिस्चियन हो भनेर भएको थिएँ। म त्यत्तिकै कारणले गर्दाखेरि मात्र मलाई के गर्थ्यो, यो मान्छे चाहिँ क्रिस्चियन है भन्थ्यो, यो पक्का क्रिस्चियन है। तर जीवनमा पाप क्षमाको जीवन चाहिँ भएको थिएन मेरो है। तर जो त्यसो नखाएको कारणले गर्दाखेरि मात्रै मान्छेले चिन्थे। यसै कारणले नि तपाईँलाई पनि आज परमेश्वरले चिनाउनु सक्नुपर्छ। मिस्पामा ल्याएर हेर परमेश्वरले चुन्नुभएको मानिस भनेर भन्नु सक्नुपर्छ है। अब 7औं नम्बरमा एउटा कुरा हेर्छौँ। त्यो कुरा चाहिँ के भन्दाखेरि नि 7औं नम्बरमा एउटा कुरा हेर्छौँ। त्यो कुरा चाहिँ के भन्दा त्यो चाहिँ दुःख लाग्दो स्थिति छ। आज मिस्पा भत्ता भोग्न भएको छ। मिस्पाको साक्षीको थुप्रो भित्तिएको छ, त्यहाँ भाकल गर्ने ठाउँ भित्तिएको छ, त्यहाँनिर प्रतिज्ञा गर्ने ठाउँ भित्तिएको छ है, त्यहाँनिर उपवास गर्ने ठाउँ भित्तिएको छ होइन।
त्यहाँनिर एउटा मानिसलाई त्यहाँनिर ल्याएर खडा गरेर चिनाउने ठाउँ त्यहाँ के भएको छ आज भत्ताभुङ्ग भएको छ। अब यस्तो खालके मान्छेहरू परमेश्वरले प्रत्येक मण्डलीमा प्रत्येक ठाउँमा खोजिरहनु भएको छ, जुन मान्छेले चाहिँ भित्तिएको मिस्पाहरूलाई फेरि के गर्छ, अब मजबुत बनाउनको लागि उनीहरूले आफूले आफूलाई प्रयोग गर्छ। यहाँनिर आउनुहोस् त, पहिलो राजा 15 अध्यायमा हुनुपर्छ। पहिलो राजा किताब 15 अध्यायमा आशा भन्ने एकजना राजा रहेछन् अनि उनले त धेरै ढुङ्गा काठहरू केहरू सामान जम्मा गरेको रहेछन्। उनले रामा भन्ने जग्गालाई मजबुत बनाउनको लागि है, रामा भन्ने ठाउँलाई मजबुत बनाउनको लागि उनले थुप्रो सामानहरू जम्मा गरेको। तर यसो हेर्दाखेरि त मिस्पा पो के भइरहेको रहेछ, भत्किरहेको रहेछ। अनि रामालाई बनाउनु तयारी गरेको सामान त मिस्पालाई पो बनाउनको लागि के गरे अरे, उनीहरूले तयारी गरे भन्छ। यहाँनिर पहिलो राजा किताब 15 देखिको नि 22 पदलाई पढ्नुहोस् त। पहिलो राजा किताब 15 देखिको 22 पदलाई। तब राजा आशाले सारा यहुदाभरि एउटा घोषणा गरे, कसैलाई पनि त्यसबाट छुट थिएन। अनि उनीहरूले रामाका ढुङ्गाहरू र त्यसको काठ लिएर गए, जुन थोकहरूले बासाले रामा बनाइरहेका थिए। अनि राजा आशाले ती थोकहरूले बिन्यामिनको गेबा र मिस्पा निर्माण गरे। बासा राजाले त्यो रामा बनाउनको लागि ढुङ्गाहरू जम्मा गरेको, काठहरू जम्मा गरेको। तर आशा राजाले त्यो काठ र ढुङ्गाले के पो बनाएछ नि, त्यहाँनिर मिस्पालाई पो मजबुत बनाएछ। यसै कारणले आज यस्तो खालके मण्डलीमा यस्तो खालके विश्वासीहरू, यस्तो खालके जवानीहरू खोजिरहनु भएको छ परमेश्वरले। हेर त मिस्पा बनाउने छोरा, हेर त मिस्पालाई मजबुत बनाउने छोरीहरू भन्ने है, त्यस्तो खालके व्यक्ति प्रभुले खोजिरहनु भएको छ। आशा राजा जस्तो है, नाम पनि आशा रहेछ। परमेश्वरले त्यस्तै मान्छेको के गरिरहनु भएको छ, अहिले आशा गरिरहनु भएको छ, प्रतीक्षा गरिरहनु भएको छ यो है, जसले चाहिँ मिस्पालाई के गर्नु सक्यो, मजबुत बनाउनु सक्यो। आफूले आफूलाई प्रयोग गर्यो है, कुनै ठाउँको लागि त्यहाँनिर जोहो गरेको कुरा उसले यता मिस्पालाई बनाउनु तयारी गर्यो। यसै कारणले हामीले हेऱ्यौँ आजको पाठमा है, इजरायलीहरू 6 प्रकारको उद्देश्य लिएर के हुन्थेछन्, मिस्पामा भेला हुन्थेछन्। तर समय आयो, यो ठाउँ भत्ताभुङ्ग भएको बेलामा उनी भेला भन्नु छोडेको रहेछन्। आशा राजाको समयमा आइपुग्दा है। अनि जब आशा राजाले त्यो अवस्था देख्नुभयो, तब चाहिँ फेरि पनि के अरे मिस्पालाई उहाँले के गर्नुभयो, मजबुत भयो। यसै कारण हुनसक्छ तपाईँको जीवनमा पनि है यसरी धेरै कुराहरू भित्किरहेको होला। हुनसक्छ तपाईँले आफ्नो त्यो साक्षीको कुरालाई, पहिला जुन साक्षी थियो त्यो साक्षीलाई भित्काइसक्नुभयो। परमेश्वरसँग जुन भाकल गर्नुभएको थियो, कन्डिसन युक्तले जस्तो एउटा कन्डिसनल भाकल गर्नुभएको थियो, यसो गर्यो भने म त्यसो गर्छु भनेर। हुनसक्छ हाम्रो यहाँ शोकित परेर पनि, अघि म थुप्रै देखिरहेको थिएँ, हाम्रो दिप्तीलाई, प्रेरणालाई है, अनि सुलोचनालाई देखिरहेको थिएँ होइन। आमा पनि त्यहाँ बसिरहनु भएको थियो, सायद दिप्तीले भनेको थियो होला है, मेरो बाउ जाति भयो भने म सेवा गर्छु, मेरो बाउको फ्युनरल राम्रो भयो भने म सेवा गर्छु। उहाँको जुन दिन प्रभु उठाउनु भयो त्यो दिन झन्डै यो मान्छे 12 बजी 12:30तिर सुतेको यो फोन गर्दा यताउता गर्दा त्यति बेला प्रेरणाले रुँदै भन्छन् क्या, दानियल दादा मेरो बाउको फ्युनरल कसले गरिदिन्छ, तपाईँहरू आउनुहोस् न भन्छन् है। होइन नि त्यहाँनिर छ नि, यहाँको बडाहरू डराउनु भयो कोरोनाले गर्दाखेरि। अनि राति है 11:30तिर विनोद दाजुले तलबाट भिडियो पठाउनु भएछ। अनि उहाँसँग बात भयो, भिडियो कल भयो। अनि तपाईँ आउनुहुन्छ दाजु? आउँछु नि हो भाइ, गाउँ हो भनेर है। अनि त्यहाँदेखि फोन गरेर नडराउनु, तिमीहरूको बाउको फिनल राम्रो हुन्छ, विनोद दाजु आउँदै हुनुहुन्छ सबै कुरा। अनि तपाईँले फिनल राम्रो भयो भने म ग्रहण गर्छु, मेरो बाउको फिनल राम्रो भयो भने म परमेश्वरलाई आदर दिन्छु, सेवा जान्छु भनेर भन्नुभएको थियो। अब त्यो भाकल तपाईँले पुरा गर्नुपर्छ है। यहाँनिर तपाईँले अब धेरैजना आमा बाउ स्त्री पनि भाकल गर्नुपर्ने हुन्छ है। अब हामीको छोराछोरी थिए, हामी यसरी अब अन्य जातको हातमा दिनुपर्ने, सायद हामी त्यसो गरिसकेको थिएनौँ, लथलिङ्ग भयो, यसै कारण मिस्पा भित्कियो है। तपाईँ र मेरो मण्डलीमा कतिचोटि उपवास प्रार्थनाको लागि घोषणा भयो
मण्डली प्रार्थनाको लागि घोषणा भए तर तपाईँ आउनु भएन किनकि तपाईँको मिस्पाको वेदी के भइसकेको छ, भित्किसकेको छ। अनि तपाईँले आफूलाई परमेश्वरको अगाडि पानी जसरी पोख्नु सक्नु भएको छैन भने आज समय छ है, परमेश्वरलाई भन्नुहोस्, परमेश्वर म पनि अब भित्किएको मिस्पा जस्तो भएको छु। मानिसहरूले मलाई एउटा राम्रो क्रिस्चियन भन्ने चिन्दैनन्, मण्डलीकोले मलाई एउटा राम्रो विश्वासी भन्ने चिन्नु सकेको छैन किनकि मेरो मिस्पा रूपी जीवन भित्किएको छ। अब उपरान्त आशा राजाले मिस्पालाई बनाए जस्तै म पनि यो भित्किएको जीवनलाई म बनाउन चाहन्छु भनेर तपाईँ भन्नु चाहनुहुन्छ भने चाहिँ है, तपाईँले हामीलाई चेट गर्नु सक्नुहुन्छ।